आज बदल्ने व्यवस्था भनेको यो व्यवस्थालाई बदल्ने हो, दलाल पुँजीवादलाई सक्ने हो र सबै शक्ति माथि लिएर राखेर अनि त्यसमाथि रजाइ गर्ने कुरालाई चाहिँ सक्ने हो। माथि पैसा राखेर अनि मन्त्रीले बाँड्ने, सचिवले बाँड्ने पैसाको थुप्रो मास्तिर राख्ने अनि यो स्वस्तानीको प्रसाद चाहिँ बाँड्ने जुन अनुदानको कुरा छ यसलाई सबै हटाइदिनुपर्छ। किनभने हामीले ठुलो काम गर्न जाँदैछौँ, त्यसले गर्दा विरोध हुन सक्छ, कहीँ हामीलाई कालो मसो लगाइएला, ढुङ्गा हानिएला, सहन पर्छ। किनभने हामी ठुलो काम गर्न जाँदैछौँ। केही दिएका, केही काम नगरेका, केही करोडका ठेक्काहरू हामीले फिर्ता लियौँ र गएको पैसा हामीले वापस लियौँ र दुनियाँलाई भन्यौँ अब यस्तो चल्दैन, अब बिचौलिया अर्थतन्त्र चल्दैन कृषिमा। कृषि मन्त्रालयमा भनेपछि अलिअलि कम्पन चाहिँ त्यसले भयो। विधिको पनि यही हो विधान भने, विधिको पनि आयु पुग्यो भने जस्तै यदि कमिसन खोरीकै सत्ता चलेको हो भने पनि अब त्यो कमिसन खोरीको सत्ताको आयु पुरा भयो। किसान पेन्सनको कुरा, यो किसान पेन्सन भनेर हामीले नारा चाहिँ नलगाउँ, अब गर्ने हो, व्याख्या मात्रै गर्ने होइन, बदल्ने हो भनेर मैले भनिसकेको छु। अब बदल्ने हो, के गर्न सकिन्छ गरौँ, तर सामान्य को किसान हो होइन भन्ने तथ्याङ्क समेत हामी लिएका छैनौँ। त्यसो गर्दा तपाईँले हरेक पटक संसदमा कोर्रा लगाइदिनुहोस् मलाई, ताकि म छिटोभन्दा छिटो हाम्रो मन्त्रालयले हामी सबैले यो किसानको सूचीकरणसम्म गरौँ, त्यस पछाडि के गर्ने हो सँगै गरौँला। आज बदल्ने व्यवस्था भनेको यो व्यवस्थालाई बदल्ने हो, दलाल पुँजीवादलाई सक्ने हो र सबै शक्ति माथि लिएर राखेर अनि त्यसमाथि रजाइ गर्ने कुरालाई चाहिँ सक्ने हो। मान्य सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसाललाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक अन्तर्गत यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमाथि उठेका प्रश्नहरूको जवाफ राख्न मान्यजीहरूले उठाउनुभएका जिज्ञासाहरूका बारेमा मन्त्रालयका तर्फबाट स्पष्टीकरणका लागि म यहाँ आएको छु र स्वाभाविक छ अहिले कोरोनाकै कारणले सही कृषि अहिले बहसको, छलफलको, हाम्रो मिडियाको, नागरिक समाजको, राजनीतिक पार्टीहरूको अझ बढी यो बाहिरबाट फर्किने हाम्रा नौजवान छोराछोरीहरूको यो छलफलको एउटा विषय बन्या छ। लामो समय यो परित्यक्त एक हिसाबले चाहिँ किनारामा परेको यो विषय अहिले धकेलिएर चाहिँ अगाडि आएको छ र अरू धेरै सम्भावनाहरू, मुलुकले धेरै सम्भावनाहरू करिब अहिले तत्कालका लागि गुमाइराखेको अवस्थामा यसले केही त्राण दिन्छ कि भन्ने पनि अलिकति बढी आशा विश्वासका साथ यसमा धेरै ठुलो छलफल चलेको छ र त्यो धेरै सबै विषयहरूमा त हामी जान सक्दैनौँ, तर हामी यहाँ उठेका प्रश्नहरू माथि म केही बोल्ने प्रयत्न गर्छु। ती कुराहरूमध्ये पनि खास गरी जो मान्य सदस्यहरूले मान्य दुर्गा पौड्याल, प्रेम सुवाल, पद्मनारायण चौधरी उहाँहरूले चाहिँ जुन राख्नुभएको छ प्रश्न भन्दाखेरि पनि उहाँहरूले वास्तवमा उत्तरै दिनुभएको छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई बेसिकल्ली उहाँका कुराहरूमा मलाई असहमति राख्नुपर्ने, त्यसलाई मैले अर्को तरिकाले राख्थेँ होला, त्यसलाई उहाँहरूले अर्को तरिकाले राखिदिनु भएको छ। कुरा उस्तै हुन् भन्ने मात्रै लाग्छ मलाई चाहिँ, र पनि म केही कुराहरू चाहिँ यस विषयमा राख्नेछु। यसका साथै यो दौरानमा यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माथि छलफल, बजेटमाथि छलफल हुँदाखेरि चाहिँ केही प्रश्न अलि आधारभूत रूपले पनि उठेका छन्। खास गरी हाम्रो समाजवादी वाङ्मयका एकजना भाष्यकार प्रदीप गिरिजी, माननीय प्रदीप गिरिजीले केही प्रश्न उठाउनु भएको छ।
कृषिबाटै उठाएर उहाँले कृषिभन्दा अझ बृहत प्रश्न एउटा उठाउनु भएको छ कि यो प्रश्न कृषि मन्त्रीको मात्रै प्रश्न होइन, कृषि मन्त्रीको पार्टीको अध्यक्षको मात्रै प्रश्न होइन, त्यो पार्टीका प्रधानमन्त्रीको मात्रै प्रश्न होइन, यो अहिले हामीले अभ्यास गर्दै गरेको संसदीय प्रक्रिया, संसदीय अभ्यास भनौँ समग्रतामा, त्यसमाथि उहाँले केही प्रश्नहरू, त्यसका अपूर्णताहरूका बारेमा प्रश्न उठाउनु भएको छ। खास गरी पहिलेदेखि पनि हाम्रो उठेको हो यो विषयमा, धेरै अगाडिदेखि हामीले जब यो संसदीय अभ्यास सुरु गरेपछि नै उठ्दैछ कि संसद बढी औपचारिक हुने, अनि प्रतिपक्षले जस्तोसुकै मुद्दा आयो भने पनि यो सत्ताधारी पार्टीको मुद्दालाई चाहिँ विरोधै गर्नुपर्ने, वा जस्तोसुकै राम्रो प्रश्नहरू चाहिँ प्रतिपक्षले उठायो भने पनि त्यसलाई चाहिँ सत्ताधारी पार्टीले चाहिँ इन्कारै गरिहाल्नुपर्ने, यस्तो खालको यो औपचारिक जड, यो विमर्शहीन ज्ञान निर्माणको प्रक्रियाबाट विमुख संसदीय अभ्यास भन्ने आशय मैले बुझेँ उहाँको कुरा चाहिँ। उहाँले ती माथि प्रश्न उठाउनु भएको छ। कहिलेकाहीँ त्यस्तो यदि त्यो व्यवस्थाकै बारेमा जुन चर्चा चल्ने गरेको छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ संसद जस्तो नहुने, अझै बढी जीवन्त रूपले जनताका प्रश्नहरू, जनताका समस्याहरूका बारेमा छलफल नहुने, ती छलफलहरू पनि औपचारिक हुने, अनि त्यो संसदीय प्रक्रिया यस्तो प्रक्रियामा सीमित रहिदिने कि उहाँकै भाषामा भन्ने हो भने त्यसले विश्व दृष्टिकोण चाहिँ गुमाउने, यी तमाम कुराहरूका बारेमा छलफल चल्दै आएका छन्। यस्तो कुराले मन्त्रीमण्डललाई मन्त्रीमण्डल जस्तो मण्डल नहुने, त्यहाँ मन्त्रीहरू मात्रै हुने, प्रधानमन्त्री मात्रै हुने, अनि त्यो मण्डल नहुने, त्यहाँ पनि छलफल नहुने, मैले अहिले भनिसकेँ त्यो संसद जस्तो नहुने, जनप्रतिनिधिहरूको संस्था जस्तो नहुने, मन्त्रालयहरूले के सोच्दैछन् त्यो चाहिँ नीति कार्यक्रमहरूमा नआउने, केही एउटा सानो समूहले नीति कार्यक्रम बनाइदिने, त्यो पनि प्रधानमन्त्रीका नाममा ब्युरोक्र्याटको एउटा झुन्डले बनाइदिने, त्यो पनि फेरि त्यस्तै यो अर्थ मन्त्रालयले पनि अर्थमन्त्रीका नाममा चाहिँ अर्को झुन्डले चाहिँ बजेट निर्माण गर्ने। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालय के सोच्दैछ नीति कार्यक्रममा नआउने, नीति कार्यक्रममा के हुँदैछ त्यो बजेटमा नआउने, यस्ता कुराहरू नै उहाँले इङ्गित गर्नुभएको हो। हाम्रो संसदीय अभ्यासमा यस्ता प्रश्नहरू छन् भनेर उठाउनु भएको हो भन्ने मलाई लाग्छ। त्यो विषयमा हामी छलफल गर्ने यो बेला पनि होइन, हामी त्यो विषयमा छलफल गर्दैनौँ अहिले। र स्वयं मैले लिड गरिरहेको मन्त्रालयमा त्यसका छायाहरू के परेका छन्, त्यसका प्रभावहरू के परे, त्यसका अप्ठ्याराहरू के थिए भन्ने बारेमा पनि म यहाँ छलफल गर्न उभिएको होइन। म त यो मन्त्रालयको अहिले विनियोजित शीर्षकहरूमाथि यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको बारेमा मात्रै मैले कुराकानी गर्न खोजेको हुँ। मैले भनिसकेँ कि यो यसमाथि के प्रभाव पर्यो भन्ने बारेमा हामी अलग्गै छलफल गर्नु पर्ला। सांसदका हिसाबले, जननिर्वाचित त्यो प्रतिनिधि सभाका संस्थाका सदस्यको हिसाबले हाम्रो जरुरी प्रश्न चाहिँ हो, यसमाथि चाहिँ हामीले छलफल चाहिँ गर्नुपर्छ पछाडि भन्ने म अनुरोध गर्न चाहन्छु। र म अब यो बजेटमाथिको विषयमा छलफल गर्छु। कृषि मन्त्रालयमा, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आउँदाखेरि मैले अब यो विषयलाई राख्दाखेरि म दुईटा चरणमा राख्छु। हामीले के गर्न खोज्यौँ, के भएको छ, अझ तेस्रो पनि होला अब के गर्छौँ भन्ने बारेमा चाहिँ म केही कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्छु। खास गरी यो बेलाको हिसाबले भन्ने हो भने मलाई लाग्छ, हाम्रो मन्त्रालयलाई लाग्छ कि यो बेला एउटा कृषिका क्षेत्रमा भन्ने हो भने यो पुनर्निर्माणको, कृषि व्यवस्थाको पुनर्निर्माणको बेला हो। जुन कुरा हामीले अझै धेरै छलफल गर्नुपर्ने छ भन्ने लाग्छ। यसलाई ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि राजाले आधुनिक कृषिको कुरा गर्दाखेरि राजाको पालामा, पञ्चायतको पालामा एउटा व्यवस्था बन्यो। त्यो चाहिँ खास गरी राजतन्त्रलाई टिकाउनका लागि सबै व्यवस्थाहरू, उपव्यवस्थाहरू बनाउने क्रममा कृषिको पनि बन्यो। तर आधुनिकीकरणतर्फको जे जति नारा लागे, सुरुवात भयो, त्यो बिचमा केही कामहरू भए। तर अन्तिमतिर, पञ्चायतको अन्तिमतिर आउँदाखेरि चाहिँ खुबै विकासको कुरा गरेर पञ्चायतले सुरु गरेको कृषि विकासमा
पञ्चायतको अन्तिमतिरका करिब 10 वर्ष 15 वर्ष जति चाहिँ हामी डिपेन्डेन्ट हुन थालिसकेका थियौँ। कृषिमै खाद्यमै हामी आयात गर्न थालि नै सकेका थियौँ। त्यहीँदेखि यो परनिर्भरताको क्रम सुरु भयो। त्यस पछाडि त झन् एउटा विश्वव्यापी रूपमा विकासको यस्तो डरलाग्दो यो बजार अर्थतन्त्रको यति ठुलो दुन्दुभीका साथ एउटा प्रवाह आयो, जसमा प्रजातन्त्र आइसके पछाडि चाहिँ पनि हामीले प्रजातान्त्रिक सरकारले त्यो कुरालाई रोक्न सकेन र उसले चाहिँ सम्पूर्ण कृषिलाई चाहिँ बजारको जिम्मा लगाइदियो। अब बिउ बजारको जिम्मा, मल बजारको जिम्मा, पानी बजारको जिम्मा, कृषकको सम्पूर्ण जीवन बजारको जिम्मामा लगाइदिएपछि वास्तवमा एउटा हिजो बनेकै व्यवस्था पनि अब ध्वस्त हुँदै गयो र करिब 30 वर्षसम्म बजारले हामीलाई चाहिँ बर्बाद पार्यो, कृषिलाई ध्वस्त पार्यो। त्यस पछाडि यो अहिलेको चरण हामीले यो नयाँ संविधान बनाइसकेपछि अब कृषिको यो नयाँ व्यवस्था बनाउने चरण हो, नयाँ सिस्टम निर्माण गर्ने यो बेला हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ र यो अवसर हो। त्यस अर्थमा हामी आज एउटा कृषिको नयाँ व्यवस्था बनाउने अवसरमा छौँ भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरि त्यो व्यवस्था कस्तो हुन्छ भन्दा त्यसका धेरै कुरा गर्न सकिन्छ। समय छैन, म त्यसमा जान्न अहिले चाहिँ। यसलाई समस्याको हिसाबले मैले दुईटा रूपमा हेर्दाखेरि चाहिँ, एक, हाम्रो कृषिको समस्या भनेको कृषि कर्मले बजार थाम्न नसक्ने भनेको, कृषि गर्यो खान नपुग्ने, खान पुगिहाल्यो भने त्यसलाई औषधि उपचार, बच्चा बच्ची तिनको पढाइ लेखाइ अरू कामहरूका लागि चाहिँ उनीहरूले ऋण लिनुपर्ने। आज ऋण लियो, भोलि ऋण लियो, पर्सि ऋण लियो, 4 वर्ष 5 वर्ष ऋण लियो, त्यस पछाडि चाहिँ त्यो तिर्न सकिँदैन, त्यस पछाडि जग्गा बेच्यो वा अनि त्यस पछाडि विदेश गयो। यो एउटा प्रक्रिया भयो। गएको 20 वर्ष 30 वर्ष हेर्ने हो भनेदेखि हाम्रो कृषि श्रम कसरी स्थानान्तरित हुँदै गयो र कसरी बाहिर जाँदै गयो भने ठ्याक्कै यही देखिन्छ। यसलाई कहाँबाट ब्रेक गर्ने हो भन्ने प्रश्न एउटा प्रश्न हो। यो प्रक्रियालाई मैले मार्क्सवादी राजनीतिक अर्थशास्त्रको भाषामा दलाल पुँजीवाद भन्ने गरेको छु। अहिले चाहिँ यो बिचौलिया अर्थतन्त्रका रूपमा चाहिँ स्थापित भएको छ। यो बिचौलिया अर्थतन्त्रलाई कहाँनिरबाट ब्रेक गर्न सकिन्छ, एउटा सिस्टमको कुरा गर्दाखेरि यहाँनिर हामीले ध्यान दिनुपर्नेछ। किनभने मैले बिचमा चाहिँ अलिकति बोलेको कुरालाई लिएर चाहिँ अलिकति प्रचार पनि भयो। वास्तवमा हामीले सिस्टमको कुरा नगर्ने हो भनेदेखि कसैले चाहिँ मल माग्यो, 1 टन के अरे 1 क्विन्टल मल देऊ, केही चाहिँ पानीमा चिम्दा केही अलिकति सब्सिडी देऊ, यो खालको वितरणले हुँदैन, प्रोजेक्टहरूको वितरणले हुँदैन। हामीले किन व्यवस्थै बिग्रिसकेपछि प्रोजेक्टहरूले कुनै पनि व्यवस्थालाई थाम्न सक्दैनन्। त्यसो गर्दाखेरि चाहिँ हामीले यो बिचौलिया अर्थतन्त्रलाई कसरी चेक गर्न सकिन्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, यो कृषि विकासको गएको 60 वर्ष वरिपरि हामीले गरेछौँ के भन्दाखेरि चाहिँ कृषि मन्त्रालय, कृषि प्रशासनलाई बलियो बनाउने, यति बलियो बनाउने कि वो विकास दिन सक्षम होस्। यो तरिकाले साधन स्रोतहरू, अधिकारहरू मन्त्रालय, मन्त्री, ब्युरोक्रेट र यस वरिपरिका मान्छेहरू, त्यसका आसेपासेहरूमा चाहिँ यो राख्ने, त्यहाँ भागशान्ति जय नेपाल गर्ने। यो दुईटा समस्या चाहिँ कृषिका सबभन्दा ठुला समस्या रहे। यसो गर्दा आज बदल्ने व्यवस्था भनेको यो व्यवस्थालाई बदल्ने हो, दलाल पुँजीवादलाई सक्ने हो र सबै शक्ति माथि लिएर राखेर अनि त्यसमाथि रजाइ गर्ने कुरालाई चाहिँ सक्ने हो। यति गर्न सकियो भने आजका कृषिका बेसिक आधारभूत रूपले भन्ने हो भने आजका कृषिका समस्या मूलभूत रूपले समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने 5वटा नीतिगत आधारहरू बनायौँ। यो दलाल पुँजीवादलाई वा बिचौलिया अर्थतन्त्रलाई चाहिँ अन्त्य गर्नका लागि हामीले त्यसको नारा भन्यौँ, यो संरक्षित कृषि सुनिश्चित बचत। किनभने जतिसुकै कृषिको विकासको कुरा गरिएछ, कृषकको कुरा गरिएनछ। कृषकको बचत सुनिश्चित नभइकन हामी अन्त खोजेछौँ। कृषिको विकास, कृषिको संरक्षण, यी सारा कुरा अन्तै खोज्दै हिँडेछौँ। त्यसो गर्दा कृषि र कृषकलाई अलग्याउन सकिँदैन र त्यसमाथि पनि कृषक नै हो, मान्छे नै हो, जीवन्त कुरा मान्छे नै हो। त्यसले गर्दा उसको बचत सुनिश्चित गर्नुपर्छ। त्यो कसरी सुनिश्चित गर्न सकिन्छ भन्दा बडा यसभन्दा अगाडि भनिएकै कुरा हो। हामीले धेरै नयाँ कुरा गर्न खोजेको पनि होइन। हामीले के भन्यौँ भने
जुन अहिलेसम्म माथि पैसा राखेर अनि मन्त्रीले बाँड्ने सचिवले बाँड्ने पैसाको थुप्रो मासतिर राख्ने अनि यो जीवन बजारको जिम्मामा लगाइदियो सदस्यको हिसाबले हाम्रो सबै विषयहरूमा त हामी जान गर्दा 2 नम्बर पनि अति जोखिमभित्रै छ लिएर चाहिँ गुमाउने यी तमाम कुराहरूका बारेमा छलफल चल्दै आएका छन्। यस्तो कुराले मन्त्रीमण्डललाई मन्त्रीमण्डल जस्तो मण्डल नहुने, त्यहाँ मन्त्रीहरू मात्रै हुने, प्रधानमन्त्री मात्रै हुने अनि त्यो मण्डल नहुने, त्यहाँ पनि छलफल नहुने, मैले अहिले भनिसकेँ त्यो संसद जस्तो नहुने, जनप्रतिनिधिहरूको संस्था जस्तो नहुने, मन्त्रालयहरूले के सोच्दैछन् त्यो चाहिँ नीति कार्यक्रमहरूमा नआउने, केही एउटा सानो समूहले नीति कार्यक्रम बनाइदिने, त्यो पनि प्रधानमन्त्रीका नाममा ब्युरोक्र्याटको एउटा झुन्डले बनाइदिने, त्यो पनि फेरि त्यस्तै यो अर्थ मन्त्रालयले पनि अर्थमन्त्रीका नाममा चाहिँ अर्को झुन्डले चाहिँ बजेट निर्माण गर्ने। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालय के सोच्दैछ नीति कार्यक्रममा नआउने, नीति कार्यक्रममा के हुँदैछ त्यो बजेटमा नआउने, यस्ता कुराहरू नै उहाँले इङ्गित गर्नुभएको हो। हाम्रो संसदीय अभ्यासमा यस्ता प्रश्नहरू छन् भनेर उठाउनु भएको हो भन्ने मलाई लाग्छ। ती विषयमा हामी छलफल गर्ने यो बेला पनि होइन, हामी त्यो विषयमा छलफल गर्दैनौँ अहिले। र स्वयं मैले लिड गरिरहेको मन्त्रालयमा त्यसका छायाहरू के परेका छन्, त्यसका प्रभावहरू के परे, त्यसका अप्ठ्याराहरू के थिए भन्ने बारेमा पनि म यहाँ छलफल गर्न उभिएको होइन। म त यो मन्त्रालयको अहिले विनियोजित शीर्षकहरूमाथि यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको बारेमा मात्रै मैले कुराकानी गर्न खोजेको हुँ। मैले भनिसकेँ कि यो यसमाथि के प्रभाव पर्यो भन्ने बारेमा हामी अलग्गै छलफल गर्नु पर्ला। सांसदका हिसाबले, जननिर्वाचित त्यो प्रतिनिधि सभाका संस्थाका सदस्यको हिसाबले हाम्रो जरुरी प्रश्न चाहिँ हो, यसमाथि चाहिँ हामीले छलफल चाहिँ गर्नुपर्छ पछाडि भन्ने म अनुरोध गर्न चाहन्छु। र म अब यो बजेटमाथिको विषयमा छलफल गर्छु। कृषि मन्त्रालयमा, यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आउँदाखेरि मैले अब यो विषयलाई राख्दाखेरि म दुईटा चरणमा राख्छु। हामीले के गर्न खोज्यौँ, के भएको छ, अझ तेस्रो पनि होला अब के गर्छौँ भन्ने बारेमा चाहिँ म केही कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्छु। खास गरी यो बेलाको हिसाबले भन्ने हो भने मलाई लाग्छ, हाम्रो मन्त्रालयलाई लाग्छ कि यो बेला एउटा कृषिका क्षेत्रमा भन्ने हो भने यो पुनर्निर्माणको, कृषि व्यवस्थाको पुनर्निर्माणको बेला हो। जुन कुरा हामीले अझै धेरै छलफल गर्नुपर्ने छ भन्ने लाग्छ। यसलाई ऐतिहासिक हिसाबले हेर्दाखेरि पनि राजाले आधुनिक कृषिको कुरा गर्दाखेरि राजाको पालामा, पञ्चायतको पालामा एउटा व्यवस्था बन्यो। त्यो चाहिँ खास गरी राजतन्त्रलाई टिकाउनका लागि सबै व्यवस्थाहरू, उपव्यवस्थाहरू बनाउने क्रममा कृषिको पनि बन्यो। तर आधुनिकीकरणतर्फको जे जति नारा लागे, सुरुवात भयो, त्यो बिचमा केही कामहरू भए। तर अन्तिमतिर, पञ्चायतको अन्तिमतिर आउँदाखेरि चाहिँ खुबै विकासको कुरा गरेर पञ्चायतले सुरु गरेको कृषि विकासमा पञ्चायतको अन्तिमतिरका करिब 10 वर्ष 15 वर्ष जति चाहिँ हामी डिपेन्डेन्ट हुन थालिसकेका थियौँ। कृषिमै, खाद्यमै हामी आयात गर्न थालि नै सकेका थियौँ। त्यहीँदेखि यो परनिर्भरताको क्रम सुरु भयो। त्यस पछाडि त झन् एउटा विश्वव्यापी रूपमा विकासको यस्तो डरलाग्दो यो बजार अर्थतन्त्रको यति ठुलो दुन्दुभीका साथ एउटा प्रवाह आयो, जसमा प्रजातन्त्र आइसके पछाडि चाहिँ पनि हामीले प्रजातान्त्रिक सरकारले त्यो कुरालाई रोक्न सकेन र उसले चाहिँ सम्पूर्ण कृषिलाई चाहिँ बजारको जिम्मा लगाइदियो। अब बिउ बजारको जिम्मा, मल बजारको जिम्मा, पानी बजारको जिम्मा, कृषकको सम्पूर्ण जीवन बजारको जिम्मामा लगाइदिएपछि वास्तवमा एउटा हिजो बनेकै व्यवस्था पनि अब ध्वस्त हुँदै गयो र करिब 30 वर्षसम्म बजारले हामीलाई चाहिँ बर्बाद पार्यो, कृषिलाई ध्वस्त पार्यो। त्यस पछाडि यो अहिलेको चरण हामीले यो नयाँ संविधान बनाइसकेपछि अब कृषिको यो नयाँ व्यवस्था बनाउने चरण हो, नयाँ सिस्टम निर्माण गर्ने यो बेला हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ। र यो अवसर हो, त्यस अर्थमा हामी आज एउटा कृषिको नयाँ व्यवस्था बनाउने अवसरमा छौँ भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरि त्यो व्यवस्था कस्तो हुन्छ भन्दा त्यसका धेरै कुरा गर्न सकिन्छ। समय छैन, म त्यसमा जान्न अहिले चाहिँ। यसलाई समस्याको हिसाबले मैले दुईटा रूपमा हेर्दाखेरि चाहिँ, एक,
हाम्रो कृषिको समस्या भनेको कृषि कर्मले बजार थाम्न नसक्ने भनेको कृषि गर्यो खान नपुग्ने, खान पुगिहाल्यो भने त्यसलाई औषधि उपचार, बच्चा बच्ची तिनको पढाइ लेखाइ अरू कामहरूका लागि चाहिँ उनीहरूले ऋण लिनुपर्ने। आज ऋण लियो, भोलि ऋण लियो, पर्सि ऋण लियो, 4 वर्ष 5 वर्ष ऋण लियो, त्यस पछाडि चाहिँ त्यो तिर्न सकिँदैन, त्यस पछाडि जग्गा बेच्यो वा अनि त्यस पछाडि विदेश गयो। यो एउटा प्रक्रिया भयो। गएको 20 वर्ष 30 वर्ष हेर्ने हो भनेदेखि हाम्रो कृषि श्रम कसरी स्थानान्तरित हुँदै गयो र कसरी बाहिर जाँदै गयो भने ठ्याक्कै यही देखिन्छ। यसलाई कहाँबाट ब्रेक गर्ने हो भन्ने प्रश्न एउटा प्रश्न हो। यो प्रक्रियालाई मैले मार्क्सवादी राजनीतिक अर्थशास्त्रको भाषामा दलाल पुँजीवाद भन्ने गरेको छु। अहिले चाहिँ यो बिचौलिया अर्थतन्त्रका रूपमा चाहिँ स्थापित भएको छ। यो बिचौलिया अर्थतन्त्रलाई कहाँनिरबाट ब्रेक गर्न सकिन्छ? एउटा सिस्टमको कुरा गर्दाखेरि यहाँनिर हामीले ध्यान दिनुपर्नेछ। किनभने मैले बिचमा चाहिँ अलिकति बोलेको कुरालाई लिएर चाहिँ अलिकति प्रचार पनि भयो। वास्तवमा हामीले सिस्टमको कुरा नगर्ने हो भनेदेखि कसैले चाहिँ मल माग्यो, 1 टन के अरे 1 क्विन्टल मल देऊ, केही चाहिँ पानीमा चिम्दा केही अलिकति सब्सिडी देऊ, यो खालको वितरणले हुँदैन, प्रोजेक्टहरूको वितरणले हुँदैन। हामीले किन व्यवस्थै बिग्रिसकेपछि प्रोजेक्टहरूले कुनै पनि व्यवस्थालाई थाम्न सक्दैनन्। त्यसो गर्दाखेरि चाहिँ हामीले यो बिचौलिया अर्थतन्त्रलाई कसरी चेक गर्न सकिन्छ एउटा प्रश्न। दोस्रो प्रश्न, यो कृषि विकासको गएको 60 वर्ष वरिपरि हामीले गरेछौँ के भन्दाखेरि चाहिँ कृषि मन्त्रालय कृषि प्रशासनलाई बलियो बनाउने, यति बलियो बनाउने कि वो विकास दिन सक्षम होस्। यो तरिकाले साधन स्रोतहरू, अधिकारहरू मन्त्रालय, मन्त्री, ब्युरोक्रेट र यस वरिपरिका मान्छेहरू त्यसका आसेपासेहरूमा चाहिँ यो राख्ने, त्यहाँ भागशान्ति जय नेपाल गर्ने। यो दुईटा समस्या चाहिँ कृषिका सबभन्दा ठुला समस्या रहे। यसो गर्दा आज बदल्ने व्यवस्था भनेको यो व्यवस्थालाई बदल्ने हो, दलाल पुँजीवादलाई सक्ने हो र सबै शक्ति माथि लिएर राखेर अनि त्यसमाथि रजाइ गर्ने कुरालाई चाहिँ सक्ने हो। यति गर्न सकियो भने आजका कृषिका बेसिक आधारभूत रूपले भन्ने हो भने आजका कृषिका समस्या मूलभूत रूपले समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने 5वटा नीतिगत आधारहरू बनायौँ। यो दलाल पुँजीवादलाई वा बिचौलिया अर्थतन्त्रलाई चाहिँ अन्त्य गर्नका लागि हामीले त्यसको नारा भन्यौँ, यो संरक्षित कृषि सुनिश्चित बचत। किनभने जतिसुकै कृषिको विकासको कुरा गरिएछ, कृषकको कुरा गरिएनछ। कृषकको बचत सुनिश्चित नभइकन हामी अन्त खोजेछौँ। कृषिको विकास, कृषिको संरक्षण, यी सारा कुरा अन्तै खोज्दै हिँडेछौँ। त्यसो गर्दा कृषि र कृषकलाई अलग्याउन सकिँदैन र त्यसमाथि पनि कृषक नै हो, मान्छे नै हो, जीवन्त कुरा मान्छे नै हो। त्यसले गर्दा उसको बचत सुनिश्चित गर्नुपर्छ। त्यो कसरी सुनिश्चित गर्न सकिन्छ भन्दा बडा यसभन्दा अगाडि भनिएकै कुरा हो। हामीले धेरै नयाँ कुरा गर्न खोजेको पनि होइन। हामीले के भन्यौँ भने जुन अहिलेसम्म माथि पैसा राखेर अनि मन्त्रीले बाँड्ने, सचिवले बाँड्ने पैसाको थुप्रो मास्तिर राख्ने अनि यो स्वस्तानीको प्रसाद चाहिँ बाँड्ने जुन अनुदानको कुरा छ, यसलाई सबै हटाइदिनुपर्छ। किनभने आजसम्म यसको राम्रो प्रयोग भएन, यसको रिपोर्ट राम्रो छैन। अरबौँ रुपियाँ हामीले लगायौँ, यसले राम्रो परिणाम दिएन। बरु केही माथिका बरु त्यही दलाल पुँजीवादलाई नै बलियो यसले बनाउने काम गर्यो। त्यसो गर्दाखेरि चाहिँ यसलाई अन्त्य गरिदिनुपर्छ र उत्पादन सामग्रीहरूमा बढीभन्दा बढी हामीले अनुदान दिनुपर्छ। त्यो भनेको सबैले पाउने गरी, भेदभाव गरेर आफ्ना मान्छेहरूलाई वा अङ्ग्रेजीमा लेखेका प्रस्ताव हेरेर प्रोजेक्ट बाँड्ने होइन। जस्तो हामीले मल दिन्छौँ, जसले मल किन्छ उसले पाउँछ, जसले पानी लगाउँछ उसले पाउँछ, जसले बिजुली प्रयोग गर्छ उसले पाउँछ। यस हिसाबले उत्पादनका सामग्रीहरूमा अनुदान दिने र त्यसलाई बढीभन्दा बढी सस्तो गर्ने। हामीले कृषि विकासको कुरा गऱ्यौँ, तर त्यो कृषि विकासका वाहकहरू, तल जनशक्ति, प्राविधिकहरू हामीले चाहिँ दिएनौँ। यो ठुलो समस्या छ, अहिले पनि समस्या छ। 8000 हामीले दरबन्दी राख्यौँ, तर अहिले जम्मा 2000 मान्छेहरू मात्रै काम गर्दैछन्। 2000 पनि अझै कम छन्। यतिले 8000 दरबन्दी चाहिन्छ भनेर राख्ने र 2000बाट कृषि विकास हुन्छ भन्ने कुरा बेकार कुरा हुन्थ्यो। यसले गर्दाखेरि त्यसको पदपूर्ति गर्नुपर्छ र हरेक किसानलाई गोठमै, खेतमै कृषि प्राविधिक सेवा दिनुपर्छ। यो दोस्रो आधार हो। तेस्रो आधार
यो मैले भन्ने गरेको छु पुष्पलालका पालादेखि। किनभने सामन्तवाद तोड्दै गर्दाखेरि के भएछ भने सामन्तवाद भत्केछ, किसान स्वतन्त्र भएछ, तर उसँग केही पनि छैन, नाङ्गो किसान स्वतन्त्र भयो। इतिहास हेर्दाखेरि अरू देशको मुलुकको पनि हेर्दाखेरि कि इतिहास नाङ्गो थियो, उसलाई बिउ थिएन, उसँग जमिन थियो न, बिउ थियो न, पानी थियो न, केही थियो, उसँग केही पनि थिएन, पैसा पनि थिएन, ऋण कसैले दिँदैन थियो। यस्तो बेलामा त्यतिखेरका डेमोक्रेटहरूले, त्यतिखेरका जनवादीहरूको नारा रहेछ यो किसानलाई सस्तो सुलभ ऋण देऊ भन्ने, यो राष्ट्रिय क्रान्तिको नारा, किसान क्रान्तिको नारा। हाम्रो अर्थमा भन्ने हो भने पुष्पलालका पालादेखिको, काङ्ग्रेसकै बिपीहरूको पालादेखिको यो नारा थियो। अहिले पनि यो चाहिँ पुरा भएको छैन। तथ्यहरूले भन्छन् हामी करिब करिब 50 अरब जति चाहिँ अलि सब्सिडीको लोन त बाँडेका छौँ। ब्याङ्करहरू नै भन्छन्, मैले धेरै पटक भनेको छु कि त्यसको 33% 30% पनि किसान कहाँ गएको छैन, माथि माथि जान्छ। कहिलेकाहीँ अलि ठट्यौलो भाषामा भन्दा त्यो गाडीमा जान्छ, साडीमा जान्छ, अन्त्य अन्त्य जान्छ, त्यो पैसा चाहिँ तल किसानमा जाँदैन। यसलाई रोकिदिनुपर्छ र यसो गर्दा अब यस्तो एउटा संयन्त्र बनाइनुपर्छ कि त्यो किसानको पैसा, किसानमा माथि सब्सिडीका नाममा हामीले जुन पैसा राख्छौँ त्यो तल माटोमै जाने कुराको ग्यारेन्टी गर्नुपर्छ भनेर चाहिँ हामीले यो हिसाबले सोच्यौँ। र एउटा निर्ब्याजे सीमान्तहरूले निर्ब्याजे पाउन्, सानाहरूले 3%मा पाउन्, अलि ठुलाहरूले चाहिँ मझौलाहरूले चाहिँ 5% भित्र पाउन्, ठुला अलि धेरै 20, 25, 50 करोड, कहीँ 1 अरब 2 अरबमा पनि गर्ने राम्रै पनि छन्, तिनीहरूलाई पनि केही न केही भरथेक गरियोस्। यस्तो खालको जसले कृषि गर्छ त्यसले चाहिँ फाइनेन्सिङका लागि यो वित्तीय पहुँचमा कुनै समस्या हुँदैन भन्ने कुरा ग्यारेन्टी गरियोस् र त्यस्तै गरी प्रभावकारी यो बिमा व्यवस्था लागू गरियोस्। र अन्तिम सबभन्दा क्रिटिकल, हरेक बाली वस्तुको, प्रमुख बाली वस्तुको, म भन्दैछु हरेक बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकियोस्। त्यो समर्थन मूल्य तोक्दा सारा खर्च लगाएर त्यसमाथि ढुवानी राखेर त्यसमाथि कम्तीमा 20% राखेर किसानको बचत। हिजो सन्दर्भ उठ्या छ, कतै घनश्याम भुसाल यो नाफाको चक्करमा फस्छ कि, कृषिमा नाफा भन्ने यो एउटा सैद्धान्तिक प्रश्न छ, त्यसमा फस्छ कि भनेर मैले सुरुदेखि नै भनेको छु। धेरै कन्सियसली भनेको छु, नाफाको कुरा मैले कहिल्यै पनि गरेको छैन, मैले बचतको कुरा गरेको छु, किसानलाई बचतको कुरा गरेको छु। त्यसो गर्दाखेरि यो ग्यारेन्टी गर्नका लागि एमएसपी तोक्छौँ, न्यूनतम समर्थन मूल्य तोक्छौँ र त्योभन्दा बढी किसानले कहीँ बजारमा बेच्नुहुन्छ। यदि त्यो पनि बेच्न पाउनुहुन्न भने कम्तीमा 15-20% बचतको ग्यारेन्टी हुने गरी सरकारले खरिद गर्ने व्यवस्था चाहिँ गरिदिनुपर्छ। यहाँनिर अलिकति बढी प्रश्न पार्नुपर्ने छ। हामीले मात्रै गर्न खोजेको होइन। अस्ति जुन 1 गते भारतले जारी गरेको छ, अस्ति 14 वा 23वटा क्रपको उसले घोषणा गरेको छ, जसमा 50 देखि 83% बचत हुने गरी त्यो भारतले गरेको छ। हाम्रो सीमा, यत्रो सीमा, बोर्डर ओपन, यो सबै छ। यस्तो ठाउँमा हामी यहाँ तल बसेका छौँ। यसो गर्दा यो हामीले नगरिकन नहुने कुरा हो। यो हामीले गरेनौँ भने के हुन्छ भन्दा जे हुनुपर्ने त्यही हुन्छ भनेको कृषि चाहिँ हुँदैन, यो अर्कै थोक हुन्छ। बचाउने हो भने अमेरिकाले कृषि बचाएको छ भने यसै गरी बचाएको छ। जापानले, चाइनाले, अब इन्डियाले थाल्यो। अहिले भर्खर कोभिड पछाडि बङ्गलादेशले कृषिमा के गर्यो भन्ने अहिले हेर्नुहुन्छ भनेदेखि त तपाईँले चाहिँ त्यो वेबसाइटहरूमा हेर्नुभयो, गुगल सर्च गर्नुभयो भने त्यसले गरेका कति कामहरू छन्। सेन्ट्रल एसियाका कतिपय मुलुकहरूले, भियतनामका कतिपय भियतनामले। त्यसो गर्दा यो नगरिकन हुँदैन भन्ने हिसाबले हामीले यसलाई संरक्षित कृषि सुनिश्चित बचत भनेर यो नारालाई अगाडि राख्यौँ। एउटा कुरा दलाल पुँजीवादलाई समाधान गर्नका लागि, तत्काल समाधान गर्नका लागि। अर्को काम हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जुन यो माथि सारा रिसोर्सहरू राखेर त्यहाँ ढलिमली गर्ने कुरा छ, यसलाई अब कृषि मन्त्रालयको स्थानीयकरण, सबै कुरा तल दिने। त्यो तल दिने मात्रै होइन, हामीमा त्यसको परिकल्पना के हो भने हाम्रो 753वटा गाउँपालिका, नगरपालिकाहरू आफैमा सञ्चालित, आफै स्वतः सञ्चालित ती जीवन्त कोषका रूपमा, एउटा जीवित शरीरका कोषका रूपमा ती 753वटा ती युनिटहरूले काम गर्छन्, त्यो सेलहरूले काम गर्छन्। मैले किन युनिट नभनेको सेल भनेको भने ती आफै जीवन्त छन्। त्यहाँ एउटा स्टोर हुन्छ,
भण्डारण हुन्छ, त्यहाँ चाहिँ सानो कोल्ड स्टोर होला, त्यहाँ चाहिँ मलबिउको व्यवस्था गर्ने एउटा व्यवस्था होला, त्यहाँ नर्सरी हुनेछ, त्यहाँ सङ्कलन केन्द्र हुनेछ, त्यहाँ कृषि विकास, त्यसको पशुपक्षी हेर्ने त्यहाँ सानो एउटा व्यवस्था हुनेछ। यसरी आफैभित्र चल्ने, तर ती सबै कोषहरू निर्भर हुन्छन् र यस्तो एउटा कृषिको व्यवस्था बन्छ। यति काम आजको यो नयाँ संविधान पछि अब हामीले गर्नुपर्ने काम हो। हामी यसमा अलिकति बढी लाग्यौँ र एउटा धारणा चाहिँ हामीले तयार गऱ्यौँ। हामीले जान खोजेको चाहिँ यतापट्टि हो। कृषि मन्त्रालयले यो बिचमा गरेका सारा प्रयत्न त्यही हो। त्यही दौरानमा हामीले गएको 6 महिना 7 महिना कृषि मन्त्रालयबाट एक दाना कसैलाई त्यो म्याचिङ फन्डका रूपमा कसैलाई अनुदान दिएनौँ। केही दिएका, केही काम नगरेका, केही करोडका ठेक्काहरू हामीले फिर्ता लियौँ र गएको पैसा हामीले वापस लियौँ र दुनियाँलाई भन्यौँ अब यस्तो चल्दैन, अब बिचौलिया अर्थतन्त्र चल्दैन कृषिमा। कृषि मन्त्रालयमा भनेपछि अलिअलि कम्पन चाहिँ त्यसले भयो। त्यो कम्पनका बारेमा म जान्न चाहन्न। त्यसको विचारधारात्मक पक्ष छ, त्यसको राजनीतिक पक्ष छ, त्यसको खाने लाउने बिचरा तिनको दैनिक कुरा पनि छ। किनभने झोलामा गोठ हालेर हिँडिरहेका मान्छे, तिनको चाहिँ चिनेको, तिनले भोट हाल्ने राजनीतिक नेता छ, तिनले साँझ यसो बसेर चाहिँ खाने बस्ने चाहिँ पत्रकार छ, अर्को के छ, अर्को के छ, अर्को के छ, यो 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 त्यहाँ कस्ता कस्ता प्रतिक्रिया भए म त्यो अहिले मैले भन्न चाहन्न, म त्यतापट्टि जान्न। यो विचारधारात्मक कुरा हो। यसै हेर्दाखेरि त विचारधारा भनेको त मान्छेको हित हो। मान्छेलाई फाँसी दिने कसैले काम गर्छ भनेदेखि पनि त्यो उसका लागि चाहिँ त्यो पवित्र हुन्छ। किनभने त्यसले बिचरा उसले त बच्चा बच्ची पाल्छ, आफू बाँच्छ। त्यति मात्रै हेर्नुभयो भनेदेखि त त्यो त उसको विचारधारा पवित्र देखिन्छ। तर बृहत मानवसँग, मानव समुदायसँग, समाजसँग हेर्दाखेरि मात्रै त्यो के अरे ज्यानमारा उसमा पो बसेको देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ यो विचारधारात्मक कुरा हुन्। यो आज मात्रै होइन, आज त त्यति धेरै देखिएको छैन। म देख्छु, मलाई लाग्छ आगामी दिनमा जति कृषि मन्त्रालय आफ्ना यी दृष्टिकोणका साथ अगाडि जानेछ, यो विचारधारात्मक सङ्घर्ष कृषिमा अझ स्पष्ट प्रष्ट हुँदै जानेछ भन्ने मलाई लाग्छ। अब के भयो फेरि? अब म सोझै यो बजेटमै आउँदाखेरि कस्तो भयो त यो बजेट? यो अहिले मैले भनेको हिसाबले त्यो काँटाभित्र राखेर यसलाई हेर्दाखेरि के भयो भन्दा, तैँले सोचे जस्तो भयो? केले भन्नुभयो मन्त्री नै असन्तुष्ट छ। हो, म सन्तुष्ट नभएको, तर मैले भने जस्तो भएन। तर मैले भेटेका अरू सबै मान्छेले भन्दा राम्रो चाहिँ भएको छ है। फेरि यो चाहिँ म दावा गर्न सक्छु, अरू धेरैले सोचे भन्दा यो राम्रो भएको छ। मैले सोचे जस्तै चाहिँ भएको छैन। कृषि मन्त्रालयले जतिखेर सोचेको थियो त्यो जस्तै भएको छैन। कुरा चाहिँ त्यो हो। त्यो के भएछ भनेर मैले यहाँ हेर्दाखेरि चाहिँ म यहाँ राख्न चाहन्छु। एक, पहिलो त हामीले व्यवस्था फन्डामेन्टल काम गरेका छौँ कि अब माथि पैसा राखेर यो ढलिमली हुँदैन। यो कार्यान्वयन भएको छ र अहिलेको बजेटमा पनि हामीले 1 अरब 68 करोड रुपियाँ सशर्त तल गएको थियो कृषि मन्त्रालय सङ्घीय मन्त्रालयबाट तल। यसभन्दा अगाडि भन्नुहुन्छ भने अहिले 5 अरब 44 करोड हामीले पठाएका छौँ। यो हो चेन्ज। त्यसलाई हामी त्यो अहिले मैले भने जस्तै त्यो सेल निर्माण गर्नकै लागि हामीले राखेका छौँ। मैले धेरै सबैजसो मान्यजीहरूसँग भनेको थिएँ, तपाईँहरूले राखेका मागहरू सामान्यतया सबै एड्रेस हुन्छन् भनेर भनेको थिएँ। 1-2 ठाउँमा परेन भन्नुभएको छ, यी फेरि एड्रेस हुनेछन्, चिन्ता नगर्नुहोस्। यो चाहिँ हामीले सुरु गरेका छौँ। माथि पैसा राखिएन। अब हामी सबै स्थानीय तहमा, पालिकाहरूमा हामीले पठाएका छौँ र यसले एउटा नयाँ, केही इकोनोमिस्टहरूले ठिक्कै देख्नु भएको छ, उहाँहरूले टिप्पणी गर्नुभएको छ, अहिलेको बजेटको खास गरी कृषि बजेटले एउटा राष्ट्रिय के अरे यो बजार चाहिँ बन्दैछ है अब यो चाहिँ भनेर बडा खुसी हुनुभएको छ उहाँहरू चाहिँ। त्यो उहाँहरूले देख्नुभएको साँचो कुरा हो। किनभने हामीले त्यो कोल्ड स्टोरहरू बनाउँछौँ, ननासिने त्यसको भण्डारण गर्न सकिने, प्रशोधन गर्न सकिने यो चिजहरूमा हामीले जुन पैसा यसरी सुरु गरेका छौँ, एउटा धेरै महत्त्वपूर्ण कुरा यसले चाहिँ सुरु गरेको छ अहिले चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। त्यो हामीले उत्पादन र त्यो बजारसँग सम्बन्धित बनाएर पठाएका छौँ। न्यूनतम बाली वस्तुको मूल्य तोक्न हामीले गहुँ अस्ति तोकेकै छौँ, सुरु गरिसकेका छौँ, लिनै हामीले सुरु गरिसक्यौँ। धानको अहिले पहिलो पटक हामीले चाहिँ लाउनुभन्दा अगाडि धानको मूल्य अब तोक्ने प्रक्रियामा छौँ। हामी केही दिनमै चाहिँ त त्यसलाई तोक्दैछौँ, लाउनुभन्दा अगाडि भन्दैछु। मङ्सिरमा काट्ने, पुसमा तोक्ने होइन। यो के अरे असारमा लाउने, जेठमै वा असारभन्दा अगाडि नै हामीले चाहिँ तोक्ने गरी हामी जाँदैछौँ।
यो सुरु गऱ्यौँ र अब हामी आउने वर्ष अहिले हाम्रो उद्योग मन्त्रीजीले भन्नुभएको छ हामीले एउटा संयन्त्र जोइन्ट एउटा मेकानिजम पनि बनाएका छौँ र अब हामी धान लिन सक्यौँ 3 लाख मेट्रिक टन धान लिन सक्ने हाम्रो क्षमता भयो भने ननासिने सबै चिजहरू म फेरि दोहोऱ्याएर भन्छु ननासिने सबै चिजहरू अब सुरु भयो सरकारले ग्यारेन्टी गर्ने भयो के ठाउँमा समस्या रहला मैले त सुरुमा घोषणा गर्दाखेरि पनि भनेको थिएँ हामीले ठुलो काम गर्न जाँदैछौँ त्यसले गर्दा विरोध हुन सक्छ कहीँ हामीलाई कालो मसो लगाइएला ढुङ्गा हानिएला सहन पर्छ किनभने हामी ठुलो काम गर्न जाँदैछौँ विरोध हुन सक्छ हामीले बताउन नसक्ने अवस्था आउन सक्छ बताउन बाँकी रहेको हुन सक्छ तर हामी धेरै ठिक ठाउँमा छौँ त्यसो गर्दा हामीले यो चाहिँ हामीले जुन एमएसपी तोकेर सुरु गरेका छौँ ननासिने चिज यही वर्ष गर्छौँ नासिने चिजहरूमा पनि सबभन्दा क्रिटिकल भनेको तरकारी हो अहिले देखियो यो आजको तरकारीको अर्को पक्ष पनि छ किनभने लाखौँ मान्छे काठमाडौँबाट केही लाख र अरू सहरहरूबाट केही लाख मान्छे फर्के जो किनेर खान्थे फर्के घर गएर आफैले उत्पादन गर्न थाले त्यसले गर्दाखेरि उत्पादन बढेर बेच्ने ठाउँ भएन एउटा मुख्य प्रश्न यो दोस्रो हाम्रो आफ्नो राष्ट्रिय पुँजी विकास गर्ने प्रक्रियाको बजारै बनेको थिएन जसले गर्दाखेरि हामीले धोका खायौँ अर्को हल्लाले पनि हामीले धोका खायौँ कहीँ प्रदेशले बन्द गरिदिएछ कहीँ गाउँपालिकाले बन्द गरिदिएछ नगरपालिकाले बन्द गरेर टोलमा सरकार बनेका छन् टोल सरकार मोहल्ला सरकार बनेर चाहिँ के अरे तरकारी रोकिदिएछ सडाइदिएछ फालिदिएछ यस्ता समस्याहरू हामीले बेहोर्यौँ तर अब यो जुन हामीले बनाउँदैछौँ व्यवस्था गर्दैछौँ अर्को वर्षदेखि तरकारी पनि जतिसुकै उत्पादन हुँदाखेरि पनि यो हामीले व्यवस्था गर्न सक्ने गरी हामी जाँदैछौँ यसरी कृषकको एउटा राष्ट्रिय बजारको जग बस्दैछ एउटा फाइनान्सिङमै पनि हामीले पहिला सोचे जस्तो भएन तर ठुलो कुरा के भएको छ भने अहिले 50 अरब जति कृषिका नाममा गएको छ अरू 1.5 खरब रुपियाँका लागि एउटा व्यवस्था भएको छ 13 अरब रुपियाँ जुन यो ऋण सब्सिडीका लागि राखिएको छ त्यसमा 3 अरब रुपियाँ बिमामा जान्छ भन्ने हो भने पनि 10 अरब रुपियाँ चाहिँ यो फाइनान्सिङका लागि रहन्छ र 1.5 खरब जति हामी चाहिँ नयाँ लगानी कृषिमा नयाँ लगानीका लागि 5% नबढ्ने गरी ब्याज जान सकिन्छ हामीले मेहनत चाहिँ गर्नुपर्छ यो एउटा धेरै महत्त्वपूर्ण कृषिमा 1.5 खरबको नयाँ लगानीको बाटो हेर्नु होला यो सानोतिनो हुने छैन तथ्याङ्क हामीले लिँदैछौँ मैले धेरै पटक भनिसकेको छु 1976 मा एउटा सर्वे गरिएको थियो र त्यो सर्वेले के गरेको थियो भन्दाखेरि नेपालमा कति कृषि योग्य जमिन छ धान कति हुन्छ मकै कति हुन्छ कोदो कति हुन्छ भनेर एउटा बेसलाइन तयार गरेको थियो आजसम्म हामीले नेपालमा यति 55 लाख मेट्रिक टन 40 लाख मेट्रिक टन जुन हिसाब गर्छौँ त्यही 1976 को रेफरेन्समा गरेका छ अहिले हामीले यो सुरु गर्यौँ केही फन्डामेन्टल काम गर्दैछौँ हामीले धेरै हल्ला त गरेनौँ तर फन्डामेन्टल हामी काम गर्दैछौँ हामीले अहिले यो चक्र पुरा हुँदाखेरि वर्ष पुरा हुँदाखेरि हामीसँग नेपालको कृषिको तथ्याङ्क एउटा यो आउनेछ दोस्रो हामीले चाँडै नै हामीले सोचेको यो असारभित्रै गर्न सकिन्छ कि भन्ने थियो तर बजेटको कारणले नसकिएला भदौतिर हामीले एउटा काम गर्नेछौँ कृषक र कृषि उद्यमको तथ्याङ्क लिँदैछौँ हामीले त्यो बजेटको व्यवस्था भएको छ यसले पेन्सनको मामलामा उठेका प्रश्न किसान पेन्सनको वर्गीकरणको प्रश्न अनुदानको प्रश्न फाइनान्सिङको प्रश्न यी तमाम प्रश्नहरूलाई यसले समाधान गर्नका लागि असाध्यै ठुलो काम गर्नेछ यो हामीले अहिले बजेटमा हामीले यो बन्दोबस्त गरेका छौँ यो रेजिस्ट्रेसन पनि हामीले गर्दैछौँ हामी अनुसन्धान हाम्रो एकदमै थला टेका छ यो मैले फेरि म आएँ त्यसो गर्दा अब बन्द छैन मैले आएर आउने बित्तिकै पनि बन्दैन केही वर्ष बन्दैन नयाँ बिउ सिर्जना हुनका लागि 5 वर्ष 7 वर्ष लाग्छ पर्खिनुपर्छ तर त्यो काम आजै सुरु गरिहाल्नुपर्छ त्यसले गर्दा हाम्रा खास केही मुख्य बाली वस्तुहरूको अनुसन्धानका लागि अन्तर्राष्ट्रिय स्तरका वैज्ञानिकहरू ल्याउने र नार्कलाई अझ कम्पिटिटिभ बनाउने भन्ने बारेमा हामीले ख्याल गरेका छौँ र हामीले बजेटमा पैसा राखेका छौँ उखु किसानको कुरा पहिले पनि त्यत्रो समस्या होइन सरकारको अनुदानको कुरामा समस्या होइन अस्ति पनि धेरै हल्ला त भयो तर उखु मिल र किसानको समस्या थियो अलिअलि ढिलो भइराखेको थियो अहिले हामीले सुरु गरेका छौँ सूचना हेरिराख्नु भएको छ किसानको रेजिस्ट्रेसन सुरु हुँदैछ अहिले लकडाउनले अलिकति ढिलो भएको छ अब कुनै गाह्रो हुने छैन अर्को वर्ष हामी फटाफट
उनीहरू कहीँ जानु पनि पर्दैन, कुनै डेलिगेसन लिएर चाहिँ कोष लेखा नियन्त्रण कार्यालयमा जानु पनि पर्दैन, उनको खातामा जाने गरी किसानको यो अनुदान चाहिँ हामीले जाने बन्दोबस्त गरेका छौँ। अहिले हामी सुरु गरेका छौँ किसान पेन्सनतिर हामी जान सकेका छैनौँ, तथ्याङ्कै अरू कुराहरू छन् मैले भनिसकेका छु, त्यो आएपछि हामी सोच्नेछौँ। तर बिमाको कुरा, किसानको बिमाको कुरा जुन एकदम ओझेल परिराखेको थियो, हामीले कम्प्लिट त गर्न सकेनौँ, चाहे जस्तै गरी सकेनौँ, किनभने तयारै थिएनौँ हामी चाहिँ। तर दुर्घटना बिमा चाहिँ अहिलेको बजेटबाट हामीले चाहिँ किसानको दुर्घटना बिमा हामीले बिमामा इनबिल्ट गरेर चाहिँ सुरु गरेका छौँ। एउटा राम्रो कुरा हुँदैछ, बिउमा ध्वस्त भएको बिउको यो जुन सिड साइकल भन्छौँ हामी चाहिँ, बिउको चक्र, त्यसलाई हामी अब एउटा फेरि पुनर्निर्माण गर्दैछौँ। त्यो चाहिँ त्यसका लागि हामीले अब मलमा जस्तै बिउमा पनि हामीले अनुदान दिन सुरु गरेका छौँ। सिँचाइमा हामीले जलस्रोत मन्त्रालयसँग मिलेर केही महत्त्वपूर्ण काम गरेका छौँ, मिलेर काम गरेका छौँ। बजेटमै हामीले मिलेका छौँ र कहाँ राख्ने, कसरी राख्ने, खर्च कसरी गर्ने, त्यसलाई कसरी प्रभावकारी बनाउने भनेर पहिलेभन्दा हामी यसमा अहिले सिँचाइमा हामीले धेरै प्रभावकारी काम गर्नेछौँ। र हामी यो सबै कुरालाई समेट्नका लागि र यसलाई संविधान अनुकूल र कसैले फेर्न नसक्ने बनाउनका लागि एउटा नीति, कृषि नीति, नयाँ कृषि नीति हामी बनाउँदैछौँ। 61 सालमा जतिखेर बजारलाई दिइएको कृषि नीति बनेको थियो, अबको संविधानलाई त्यो संविधान अनुकूल त्यो हुँदैन, त्यसले गर्दा त्यसलाई फेर्दैछौँ। र हामीले कृषि ऐन उहिले 18 सालमा के अरे चाहिँ राजाले लिएर आएको थियो एकचोटि चाहिँ, त्यस पछाडि त्यो खारेज भएको रहेछ, पछि यो भूमि ऐन आएपछि अब हामी कृषि ऐन पनि बनाएर जाँदैछौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसलाई हामीले धेरै पुनः परिमार्जित गरेका छौँ र अब हामीले त्यसलाई चक्लाबन्दी, मुख्यतः चक्लाबन्दी, त्यसमा यान्त्रिकीकरण, हामी जुन भन्छौँ नि केही जार्गनहरू छन्, यान्त्रिकीकरण, व्यावसायीकरण, आधुनिकीकरण, अनेक 5वटा करण, अहिले मैले बिर्सेँ, 5वटा करण छन्, यस्तै अरू, यो भन्यौँ मात्रै, त्यसको आधार तयार गरेनौँ। अहिले हामी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट यसरी चक्लाबन्दी र नयाँ के अरे यो बाँझो जमिनको उपयोगलाई मूल उद्देश्य बनाएर यो प्रधानमन्त्री कृषि आधुनिकीकरणलाई हामीले पुनर्व्यवस्थित गरेका छौँ। लगायत अरू धेरै कुराहरू छन्, भनेको धेरै राम्रो कुराहरू सुरु भएका छन् र अहिले मैले जुन भने जस्तै गरी भएको छैन, तर यसको महत्त्वपूर्ण आधार तयार भएको छ। यो विगत 30 वर्षमा भत्केको, बिग्रेको, विच्छेद भएको, यो मार्केटले लगेर किनारा पारेको, त्यो सकिएको यो कृषि हामीले मेहनत गऱ्यौँ भने, मन्त्रालय हामी राम्रै गर्न सक्यौँ भने यो रातारात चाहिँ हुँदैन। फेरि पनि अहिले जग बस्छ, अर्को पटक कम्प्लिट यसको स्केलेटन बन्छ, तेस्रो वर्षसम्ममा यो कम्प्लिट एउटा आफै सञ्चालित कोषहरूको सङ्गठनको कृषि व्यवस्था, किसान हरेक चिज जसले रोप्छ र जसले काम गर्छ त्यो चाहिँ न्यूनतम बचतको सुनिश्चित हुने, त्यसले बच्चाबच्ची पढाउन सक्ने, त्यसले जग्गा बेच्नु नपर्ने, त्यसले औषधि उपचार गर्ने मेला के अरे बजार आदि इत्यादि गर्न सक्ने, बजारलाई ठेक्न सक्ने, बजारले किचिएर नमर्ने, ननासिने त्यो अवस्था चाहिँ हामीले कृषि व्यवस्थामा 3 वर्षभित्रमा बनाउने गरी हामीले यो सुरु गऱ्यौँ। यो असाध्य राम्रो सुरु भएको छ। आगामी दिनमा हामी यी आधारहरूलाई लिएर अगाडि जान्छौँ। अलिकति हामीलाई समस्या यो जनशक्तिको हुनेछ। अहिले 1500 जतिलाई व्यवस्था गरेका छ बजेटले, त्यसलाई हामी सल्लाह गर्दैछौँ। 2500 जति पुर्याउन सकिन्छ होला पालिकाहरूसँग मिलेर भनेर चाहिँ सोचेका छौँ। त्यसो भने 4500, त्यो 2000 र 2500 गरेर 4500 जति हुन्छ र एउटा ठुलो आधा जति हुन्छ कमसेकम चाहिँ, र क्रमशः हामी योभन्दा अगाडि चाहिँ जान्छौँ, त्यसलाई चाहिँ हामीले पुरा गर्छौँ भन्ने लाग्छ। यसरी अब तत्काल अहिलेका समस्याको कुरा, यो पोल्ट्रीमा अलिकति बढी अप्ठ्यारो पारेको छ यसले, यो कोभिडले, र दुधमा पारेको छ। त्यसलाई हामीले चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, ती किसानहरूलाई के गर्न सकिन्छ, कसरी कुन व्यवस्थाद्वारा राहत दिन सकिन्छ भनेर हेर्दै पनि छौँ। अहिले बजेटमै पनि केही व्यवस्था छन् र आगामी दिनमा पनि हामीले हेर्नेछौँ। कृषिको तरकारीको कुरा मैले भने सबभन्दा बढी अहिले उठेको चाहिँ तरकारीको कुरा, त्यसलाई तलको बजार कमसेकम कसैले नरोकिदिने हो भनेदेखि
अब नरोकिएला पनि त्यसो हुँदाखेरि यो अलि सहज हुन्छ र आगामी दिनमा हामीले एउटा ठुलो काम गर्दैछौँ कृषि बजारकै हिसाबले भन्ने हो भनेदेखि पनि चोभारमा हामीसँग करिब अहिले 40 करोड जति हामीले खर्च गरेर आफ्नै जमिनमा सरकारी जमिनमा एउटा बनाएको एउटा कम्प्लेक्स छ त्यसमा चाहिँ करिब 100 मेट्रिक टन दिनमा चाहिँ यो तरकारीको व्यवस्था हुनसक्छ यसले चाहिँ काठमाडौँ उपत्यकाकै तरकारीमा चाहिँ कृषक बजार भन्ने छौँ हामीले म फेरि पनि भन्दैछु कृषक बजार हुनेछ त्यो चाहिँ जहाँ कृषि सहकारीहरूले त्यसलाई व्यवस्था गरौँला हामीले चाहिँ केही हामीले दूरदराज इलाकाबाट पनि ल्याउन सकिन्छ भने सुरुवात गर्छौँ हामीले यो अरू नजिकको मात्रै 3 नम्बरको मात्रै होइन कि 2 नम्बरबाट आउला केही 1 नम्बरबाट आउला केही चाहिँ 5-7 नम्बरबाट पनि आउला त्यहाँ व्यवस्था गरेर हामीले तरकारीको चाहिँ एउटा वैकल्पिक कृषक बजार पनि हामीले चाहिँ अब बनाउँदैछौँ हामीले यही गर्दैछौँ यसो गर्दाखेरि चाहिँ हामीले यसलाई संशोधन गर्नुपर्ने यो माननीयजीहरू एकदमै क्रान्तिकारी माननीयजीहरू हुनुहुन्छ संसदीय अभ्यासका यो प्रक्रियामा नअल्झिने नै देख्छु मैले चाहिँ हाम्रो माननीयजीहरूलाई त्यसो गर्दा सब्स्टेन्सियल्ली यति काम हुँदैछन् भने यो प्रक्रियामा पछाडि लागेर अनि यसमा खर्च कटौती जस्ता का पछाडि नलाग्ने हो कि भन्ने मेरो चाहिँ एउटा विनम्र मेरो अनुरोध छ प्रस्ताव छ निर्णय त मान्यजीहरूले आफ्नै अनुसार गर्नुहुन्छ तर वैचारिक हिसाबले सिद्धान्तको हिसाबले भन्ने हो भने यसबाट गर्नु पर्दैन यसमा विमति राख्नु पर्दैन होला भन्ने चाहिँ मलाई लाग्छ रह्यो अब मैले थोरै भन्नुपर्ने मैले अहिले भने हाम्रो समाजवादी वाङ्मयका भाष्यकार प्रदीप गिरिजी माननीय प्रदीप गिरिजीले अस्ति मलाई भन्नुभएको थियो त तन्त्रमा प्रवेश गरिस् त सुरक्षित फर्किन सक्छस् भनेर अभिमन्यु भइस् भन्नुभएको थियो यो चिन्ताका लागि त म उहाँलाई धेरै दिलदेखि म धन्यवाद ज्ञापन गर्छु र म आश्वस्त पार्न चाहन्छु तन्त्रै होला यदि तन्त्र हो भने पनि म प्रवेशै गरेको हुँ भने पनि यो चक्रव्यूहमा एउटा कमी छ त्यो भनेको जयद्रथ छैन ढोकामा जसले मेरो बाटो रोकोस् चक्रव्यूहबाट बाहिर निस्कन नसक्ने कुनै जयद्रथ मेरो ढोकामा छैन अरू कुरा फेरि विचार गरौँला हस् धन्यवाद मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु सर्वप्रथम मान्य श्री पद्मनारायण चौधरी सम्मान्य सभामुखज्यू मन्त्रीज्यूले धेरै बेरदेखि बोल्नु भएछ यहाँको मार्फत मन्त्रीज्यूको प्रश्न सबभन्दा पहिला मन्त्रीज्यूले कृषि उत्पादनलाई कृषि उद्योगसँग सरकारी स्तरमा कुरा गरेर लिङ्क गर्ने कार्यक्रम उहाँले राख्नु भएको छ कि छैन जोड्ने कार्यक्रम राख्नु भएको छ कि छैन एक अर्को कृषि शिक्षा कृषि अनुसन्धान र कृषि विकासलाई इन्टरलिङ्क गरेर काम गर्ने योजना उहाँको छ कि छैन 2 तेस्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता किन पर्यो के यो एडहक रूपमा त सञ्चालन भएको होइन या ट्रायलको रूपमा त सञ्चालन भएको होइन यस कार्यक्रमलाई जनताले कार्यकर्ता पोस्ने कार्यक्रमको रूपमा नामाकरण गरिएको छ र माननीय श्री प्रेम सुवाल सामान्य सभामुख महोदय मार्फत कृषि मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु व्यावसायिक वस्तुपालन र खेतीको नाउँमा करोडौं करोड कमिसन र घोटाला 2046 सालपछि सुरु भयो र यो संस्थागत कमिसनसँग जोडियो यो यसको रेकर्ड मन्त्रालयमा छ कि छैन सरकार र मन्त्रीहरू फेरिए पनि यस्ता कमिसन र घोटाला किन चालु भयो होला यस अगाडि माथि धलिमली गर्नेहरू को हुन् व्यावसायिक पेसाको निम्ति करोडौं करोड अनुदान वा ऋण पाएकाहरू सांसद सदस्य पनि हुनुभएको समाचार छ के त्यस्तो करोडौं करोड अनुदान वा ऋण पाएकाहरू आफ्नो पेसामा नलागी संसद सदस्य पनि हुन पाउने गरी प्रावधान किन राखियो होला
30 वर्ष भयो कृषि मल कारखाना बनाउने विषय संसदमा उठेको, तर 30 वर्षसम्म किन नबनेको हो? कृषि मलको अनुदानमा कमिसन मिल्ने भएकोले मल कारखाना नबनेको सत्य हो। किसान पेन्सन किन सुरु नगर्ने? विक्रमसम्म 2040 सालसम्म खाद्यान्न निर्यात हुन्थ्यो, अहिले खरबौँको आयात हुन्छ। अब कहिले निर्यात हुन्छ खाद्यान्न? धन्यवाद। मान्य सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसाललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। धन्यवाद मान्यज्यूहरूलाई। मान्य पद्मनारायण चौधरीले ठिकै प्रश्न उठाउनु भएको छ, मैले छोडेको थिएँ वास्तवमा, किनभने लामो हुन्छ भनेर पनि छोडेको थिएँ। हामी छलफल गरौँ, तर मन्त्रालय अहिले के निष्कर्षमा पुगेको छ भन्दाखेरि चाहिँ हामीले कृषि उद्योग भन्यौँ, तर कम गऱ्यौँ, गर्ने काम चाहिँ गरेनौँ। हाम्रो आफ्नो उद्योगको कुरा गर्ने हो भने जस्तो पाम हामीले बाहिरबाट ल्याउँछौँ, अलिकति भ्यालु एड गरेर बाहिर बेच्छौँ। यानहरू हामीले बाहिरबाट ल्याउँछौँ र फेरि अलिकति भ्यालु एड गरेर बाहिर पठाउँछौँ। हाम्रो उद्योग हो हुनलाई, यसै उद्योगको रूपमा त हाम्रै उद्योग हो। तर हाम्रो साँच्चै वास्तविक उद्योग खोल्ने भनेदेखि त त्यो कृषिमै आधारित हुन्छ। त्यस अर्थमा उत्पादन राम्ररी बढेर त्यो उत्पादनले धकेलेको उद्योग मात्रै, कृषि उत्पादन बढेर त्यो उत्पादनले धकेलेर, म त भन्छु 1 वर्ष 2 वर्ष 5 अरब 6 अरबको कृषि उपज फालियो भने पनि हामीले बेहोर्न तयार हुनुपर्छ। त्यसले बाटो खोज्छ, त्यसले औद्योगिकरण खोज्छ। त्यो बाटोबाट हामी गएनौँ र अनि सबै कुरा तयार भएपछि अनि कृषि गर्ने भन्यौँ भनेदेखि हामीले गलत बाटो चुन्छौँ कि भन्ने मेरो प्रस्ताव छ। मान्यजीसँग छलफल गरौँ, ओपन छौँ, हामी ओपन छौँ, मन्त्रालय ओपन छ। तर हामी अहिले यसै पनि कृषिको फेरि यो कार्यक्षेत्र भनेको उत्पादनै हो। तर यहाँबाट हेर्दाखेरि के देखिन्छ भने कृषिको उत्पादनले नधकेलेको उद्योग हेर्नु होला, 5 वर्षपछि 10 वर्षपछि बाँचिन्छ होला, पक्कै पनि मूल्याङ्कन गरौँला, बन्दैन, हाम्रो उद्योग बन्दैन। त्यसले गर्दा धकल्नुपर्छ, उत्पादनमै जोड दिने हो अहिले भन्ने लाग्छ मलाई चाहिँ। कृषि शिक्षा र कृषि कर्मको कुरा गर्दा मैले छोडेको थिएँ। हामीले केही अनुभवहरू, राम्रा अनुभवहरू, हाम्रै मुलुकका अनुभवहरू, हामी त अन्तका अनुभव ल्याउने कपी पेस्ट गर्नेमा अलि बढी लागेछौँ हेर्दाखेरि चाहिँ, त्यसले केही फल दिएन छ वास्तवमा। अहिले हामी कृषिको कुरा गर्दाखेरि चाहिँ हामी सुर्खेतको र अरू केही ठाउँहरूका केही स्कुलहरूको चाहिँ अनुभवलाई हेरेर हामी कमाउँदै पढ्दै गर्ने विद्यार्थीहरू तयार गर्ने, खास गरी कृषि विद्यालयहरूलाई सहयोग गर्ने गरी हामीले चाहिँ अहिले 70वटा स्कुललाई चाहिँ कसरी उनीहरूलाई कृषि कर्ममै जोड्ने, उत्पादनमै जोड्ने र तिनलाई चाहिँ व्यक्तिगतै रूपमा, स्कुललाई त फाइदा हुन्छ, बच्चा बच्चीहरू जो पढ्दैछन् तिनको पनि खर्च उठ्ने गरी कसरी बनाउन सकिन्छ भनेर एउटा राम्रो पाइलट सुरु गरेका छौँ। 70वटा स्कुलमा अहिले हामीले सुरु गरेका छौँ। यो प्रश्न गरिदिनु भयो, राम्रै भयो मेरा लागि चाहिँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अब यो कहिलेकाहीँ म अलिकति इन्फर्मल हुँदाखेरि दुःख हुन्छ, हामीले बिगाऱ्यौँ, सबै मिलेर बिगाऱ्यौँ। अनि अनावश्यक राजनीतिकरण, गुटकरण गरेर त्यसलाई ध्वस्त पारिदियौँ हामीले। यसलाई हाम्रै आफ्नै सबभन्दा ठुलो प्रोजेक्ट हो, फेरि त्यसले गर्दाखेरि यसलाई नफाल्ने निर्णय गरेको हामीले। यसलाई राम्रो बनाउन सकिन्छ कि सकिँदैन भन्दा त्यसमा साँच्चै भन्नुहुन्छ भने म 1 महिना लागेको छु, त्यसैमा मात्रै लागेको छु करिब। र हामीले त्यसलाई अब यो अरू सबै कुरा होइन, अहिले मैले भनिसकेको छु, कसले पाउँछ हाम्रो अनुदान वा सहयोग सरकारबाट भने जसले गर्छ त्यसले पाउँछ। जसले चक्लाबन्दी गर्छ, मानौ एउटा ट्र्याक्टरले 100 बिघा खेत जोत्छ भने 100 बिघाको चक्लाबन्दी गर्नेले मात्रै, त्यो समूहले मात्रै, त्यो सहकारीले मात्रै वा कम्पनी नै बनाउँछन् र 100 बिघाको लिएर आउँछन् भने तिनलाई एउटा ट्र्याक्टर दिने, एउटा थ्रेसर दिउँला, एउटा होइन के थ्रेसर दिउँला, अरू के रिपर दिउँला, केही दिउँला, कम्बाइन दिउँला, यसरी दिने गरी हामीले व्यवस्थित गरेका छौँ। अब यस खालको यो क्षुद्र राजनीतिकरण हुँदैन, त्यो म ग्यारेन्टी गर्छु। क्षुद्र राजनीतिकरण हुँदैन। कृषि मन्त्रालयबाट दिने, कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट दिने कुरामा कम्तीमा यति विश्वास गर्नुहोस्, अरू कुरा कति हुन्छ हेर्दै जाउँ। हामीले राम्रो गर्दै जाँदा राम्रै होला भन्ने मैले विश्वास गर्छु। मान्य प्रेम सुवालजीले कमिसन संस्थागत भएको कुरामा मेरो असहमति छैन। मेरो
व्याख्यामा कुनै असहमति छैन। म बदल्न भनेर आएको हुँ, कति सक्छु हिसाब गरेर मैले मान्यजीलाई देखाउँछु कति बदलिन्छ भन्ने कुरा। तर यो एक्लो कुरा गरेको होइन मैले चाहिँ। यतातिर लाग्यौँ भने हामी केही बदल्न सक्छौँ। यसमा चाहिँ एउटा धरणीधर कोइरालाको हो कि विधिको पनि यही हो विधान भने विधिको पनि आयु पुग्यो भने जस्तै यदि कमिसन खोरीकै सत्ता चलेको हो भने पनि अब त्यो कमिसन खोरीको सत्ताको आयु पुरा भयो भनेर हामीले हेर्ने हो कि त्यो क्रान्तिकारी आशावादका साथ हेर्ने हो कि भन्ने पनि मलाई लाग्छ। सांसदहरू पनि करोडौँमा लागे, त्यस्तो भयो होला। मैले त्यसो भन्नका लागि, यहाँ उभिएर भन्नका लागि मसँग प्रमाण छैनन्, यसर्थ म यो कुरा भन्दिनँ। र कसैले पनि हामी प्रमाणै खोज्ने हो। तपाईँले केही छ कि छैन रेकर्ड भन्नुभयो, केही रेकर्डहरू छैनन् मन्त्रालयमा। म साँचो कुरा गरेको मैले, यो इन्फर्मल फर्मल के भयो संसदमा भन्न हुन्छ हुन्न कस्तो भयो कुनै, तर अब पुराना कागज छैन, रेकर्ड खोज्यो छैन, स्थिति त्यस्तो छ। राख्न के गर्नुपर्छ भन्नुभयो भने सहमति हुन्छ, त्यसमा हामीले मलको कारखानाको कुरा यसमा अब मैले बुझेको चाहिँ के छ भने खास गरी लगानी बोर्डले चाहिँ दुईचोटि अलि राम्ररी अध्ययन गरेर रहेछ। यसमा चाहिँ अब इलेक्ट्रिसिटीबाट मल निकाल्ने भने यो युरियाको निकाल्ने नाइट्रोजन गरेर निकाल्ने भन्ने कुरा धेरै आउटडेटेड यो टेक्नोलोजी र खर्चिलो पनि भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ र अहिलेको हाम्रो विद्युतको उत्पादनले पनि पुग्दैन, आउने वर्षको चाहिँ जुन बचत हुन्छ भनेको छौँ त्यसले पनि पुग्दो रहेनछ। यसका लागि हामीलाई चाहिँ ग्यास चाहिन्छ। नजिक ग्यास कहिले आउँछ भन्दा सम्भवतः 2 वर्ष पछाडि चाहिँ अहिलेकै हिसाबले इन्डियामा ग्यासको व्यवस्थापन गर्दै गयो भनेदेखि गोरखपुरमा आउँछ 2 वर्षमा। त्यसपछि हामीले ल्यायौँ भने त्यो अध्ययनअनुसार नवलपरासीको ठिक्क पश्चिमपट्टि परासी बजारदेखि ठ्याक्कै पूर्व या पश्चिमपट्टि त्यहाँ त्यो डिपिआरमा त्यस्तो चाहिँ भएको छ। त्यसो गर्दाखेरि यो अलिकति लामो कुरा भएको हुनाले म त्यसमा कम लागेको हुँ अहिले चाहिँ। तर मैले चाहिँ आएपछि मैले चाहिँ चासो दिएको थिएँ यसमा चाहिँ किसान पेन्सनको कुरा। यो किसान पेन्सन भनेर हामीले नारा चाहिँ नलगाउँ, अब गर्ने हो, व्याख्या मात्रै गर्ने होइन, बदल्ने हो भनेर मैले भनिसकेको छु। अब बदल्ने हो, के गर्न सकिन्छ गरौँ। तर सामान्य को किसान हो होइन भन्ने तथ्याङ्क समेत हामी लिएका छैनौँ। त्यसो गर्दा तपाईँले हरेक पटक संसदमा कोर्रा लगाइदिनुहोस् मलाई, ताकि म छिटोभन्दा छिटो हाम्रो मन्त्रालयले हामी सबैले यो किसानको सूचीकरणसम्म गरौँ, त्यस पछाडि के गर्ने हो सँगै गरौँला, त्यसमा चिन्तै नगरौँ। हामीले चाहिँ कहिले निर्यात हुन्छ, कस्तो एउटा समस्या छ हाम्रो चाहिँ। एउटा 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 यस्तो यस्तो न्यारेटिभ बन्यो हाम्रो चाहिँ, कृषिको उत्पादन बेच्ने कुरा बन्यो। यो मुलुक अझै पनि अझ 5 वर्ष कहिलेकाहीँ हामीले भन्ने गरेका छौँ हामी आत्मनिर्भर भयौँ मासुमा भनेर। मासुको उत्पादनमा 65 देखि 70% दानाको कन्ट्रिब्युसन हुन्छ कस्ट अफ प्रोडक्सनमा अथवा लागतको हिसाबले। त्यो दानाको 80% हामी डिपेन्डेन्ट छौँ अनि आत्मनिर्भर भयौँ। एक अर्को कुरा, एभरेजमा सबै नेपालीले खायो भने 14.5 किलो चाहिँ मासु खाँदाखेरि पुग्छ भनेर मासुको हिसाब गरेर रहेछ एफएओले कि कसले एकचोटि स्टडी गरेर रहेछ। त्यसका आधारमा हामीले आत्मनिर्भरता ननिर्भरताको कुरा गरेका छौँ। तर यो गएको 10 वर्षमा एउटा चितवनको एकजना कुनै मान्छेले, मांसाहारी मान्छेले चाहिँ हिजो 6 किलो प्रति वर्ष खान्थ्यो भने आज 30 किलो खायो होला। भनेको उत्पादन बढेर कहाँ कन्सन्ट्रेट भएको छ भन्दाखेरि चाहिँ ती केही खास ठाउँहरूमा भएको छ। रूपन्देहीको खास बुटोल भैरवमा भएको होला, मणिग्राम मेरो नगरपालिकामा भएको होला। तर त्यो हाम्रो 2 नम्बर प्रदेशको चाहिँ चमारले कति खाएको होला, त्यहाँको हरिजनले कति खाएको होला, त्यहाँको दलितले कति खाएको होला, हाम्रो कर्णालीको दलितले कति खाएको होला भनेर हेर्ने भने तिनका पुगेकै छैन वास्तवमा चाहिँ। त्यसले गर्दा यो हिसाबतिर लागेर चाहिँ हामी आत्मनिर्भर भयौँ भन्ने जस्तो आत्मरतितिर हामी जान हुँदैन। अझ समाजवादीले त यस्तो हिसाब गर्नै हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा हाम्रो कृषिको उद्देश्य के हो भन्दा पहिलो उद्देश्य हरेक नेपालीले पर्याप्त खानेछ, पोषणयुक्त खानेछ र गुणस्तरीय खानेछ। हाम्रो कृषिको पहिलो, हाम्रो सबै बच्चा बच्चीहरूले, कर्णालीका बच्चा बच्चीहरूले, 2 नम्बर प्रदेशका दलितका बच्चा बच्चीहरूले पनि पर्याप्त अघाउन्जी खानेछ, पोषैलो कुरा खानेछ र गुणस्तरीय खानेछ। यो कहिले होला
भन्दा धेरै राम्रो विकास गर्दाखेरि पनि हामीलाई 5-7 वर्ष लाग्छ। त्यसपछि कृषिको निर्यातको कुरा गरौँला। त्योभन्दा अगाडि कृषिको निर्यात गर्ने कुरा, केही तुलनात्मक लाभका क्षेत्रको वस्तुहरू छन्। यार्चा गुम्बाको कुरा होला, चियाको कुरा होला, अलैँचीको कुरा होला, यो अदुवाको कुरा हो, हाम्रो चाहिँ संसारमै दोस्रो तेस्रो छ भन्छन् होइन, त्यो होला, बेसारको कुरा होला। यस्ता केही क्षेत्रहरू छन् जसमा हामीलाई भएर पनि पुरा गर्छन्। तर हाम्रो राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान अझै गरिहाल्दैनन् है। त्यसो गर्दा कृषिको बारेमा धेरै प्रश्न हौँ हामी सबै। यो नेपाली जातले अगाउन्जी खानेछ, 3 छाक खानेछ, बच्चा बच्चीले त 5 छाक खानेछ। हाम्रा सबै छोराछोरीहरूले फलफुल खानेछन्, दुध खानेछन्, मासु खानेछन्, अगाउन्जी खानेछन्, मजाले सुत्नेछन्, भोकले उठ्ने छैनन्, तिनी चाहिँ निद्रा खुलेर उठ्नेछन् हाम्रा छोराछोरीहरू। त्यतातिर हामी जाने कुरा चाहिँ सोच्नुपर्छ। कृषिको ध्येय त्यो बनाएर हामी गयौँ भने, यो सङ्कल्प बनायौँ भने हामी केही गर्छौँ है। नत्र छितरियौँ भने कसैले एउटा लेखिदिन्छ अनि त्यस पछाडि उसका पछाडि लाग्छौँ, अर्काले केमा लेखिदिन्छ त्यसका पछाडि लाग्यौँ, हाम्रो ध्यान अन्ततिर जान्छ। र खास गरी यो म त हेर्छु, यो चाहिँ हामीलाई यताउता पार्न, ध्यानलाई डाइभर्ट गर्न पनि अनेक प्रयत्नहरू हुन्छन्। यतातिर छोडिदिउँ, तिनीहरू जेसुकै भन्दै जाउन्, यो नेपालीले पर्याप्त पोसिलो र गुणस्तरीय खानेकुरा बनाउनका लागि सबैले कन्ट्रिब्युट गरौँ। हस्, धन्यवाद, नमस्ते।